बाजाको चाहिँ कहाँ भएको यो खै माथि घर पुग्दै होला फेरि नआइज ल माथि बाय आज पहुंच गए हम तो घर पहुंच गए पहुंचना ही था हमको पहुंचना ही था किन दिदी सासु र हस्पिटल देखाएको कि भ्याक्सिन पनि लगाएको हो रही है हजुर साफ सफाई नुन पर्दैन होस् दिदी होस् आज नुन के हाल्नु त नि दुधहरू जाऊ यहाँ आजी ठुलो छोरी भोलि पर्सितिर जान्छु भन्दैछ हो त्यहाँ बढी भन बिहान आएको हस्पिटलमा कति टाइम लाग्यो होइन नि त भन्दै त्यस्तो माले के यस्तो भन्छ मोबाइल पाएको रहेछ नि कसले दिनुपर्छ होइन आमा त बिरामी भोलि निकाल्नु हेलो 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 के अन्त उहाँ हेर्नु त बेउडा तँ नजिक बस्छस् अहिले बाई बाई अजी पर्सितिर भेट्छु खै खै अन्त ल्यायो तोरमा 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 त भन्दैन कडी चाम्बा चाम्बा मैले साथीहरूले मागेको थिएँ सी गरेर so good. This used to be my favorite when I was a kid. Mommy, action now! We are going to get momos. I'm told us we are going to get momos. Mommy! कहाँ छ? म यहाँ मुनि गएछ भनेको. तीन घन्टा पुग्छ घर. Momo in the cooking, Momo. Favorite Momo. अझै एउटा प्लेट मम्मी कोमा छ. म र आजलाई त हो होइन एकदम बिस्तारै आउनु नि त्यहाँ यहाँ स्ट्यान्डमा आएर मलाई हराउनु आउनु थिएन त के हुन्छ खानुहोस् खानु म सातवटा खान्छु भयो त खानमा त्यस्तो भएछ म त भात खान्छु नि खाना हामी जति खानु पाउँदैन नि तैँले पाउँदैन म सातवटा खाएको नि त मिठो भयो डढेको नि मासु भगवान् कस्तो है पाउँछ यहीँ बसेर के त के पकाएर आएछ गरौँ रहेछ के चटनी कम्ती है चटनीमा झन् क्या बेसी खानु मनपर्छ त्यो एकै तालमा खाना नि खा एउटामै खानु सक्नु
मिक्स गरेको त ए दाल भयो यो एउटा चाहिँ हुन्छ हेर न अचारै छैन नि त कस्तो कम्ती यो 4 महिना मोमो चाहिँ महँगो रहेछ है दोकानको पैसा मोमो चाहिँ महँगो रहेछ ठिक हो नि यहाँ 30,000 अहिले 50 रुपियाँ भएको सबैजना अनि तर मलाई कति इन्च मटर भेट्दा हुन्छ त्योहरू पनि सबै जोडेर भुइँचाल भुइँचाल उही What the fuck? निकै भयो त जय श्री राम उही निकै लामो है आयो ठिकै भुइँचाल आयो यो खोलिन्छ भुइँचाल आयो बचाऊ गाइस के खम भनेर चाहिँ मम्मीको अब घरमा के पाउँदैन त्यही लागि चाहिँ अब प्यान केक बनाइ मागे पल्टाउनु पर्छ यो गिल्लो रोटी यहाँ मम्मी चाहिँ यहाँ छ के त छैन के खानु के खम भयो ग्यास्ट्रिक भएको छ बहिनी चाहिँ सुत्वी इज द गुई इज द काली के हेर्दैछ हेरौँ नाइका उडाउलाई जहिले मन गर्नु न अब के डरलाग्दो हावा चलेको उडाउनु आँट्यो क्या हौ के भएको यस्तो छाना उडाउँछ जस्तो लाग्यो भाइ सन्तोष बडाको मार न पिजो मार न हेर खाना खाँदा जस्तै छ त्यही लागि लु फेरि भगवान् माछा हातले मार न हातले त्यसरी त्यसरी त्यसरी